गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण तथा व्यवस्थापनको क्षेत्रमा गाउँपालिकाहरूले खेलेको भूमिका महत्त्वपूर्ण रहेको बताएको छ। महासङ्घका कार्यकारी निर्देशक विमल पोखरेलले गाउँपालिकाहरूले वर्तमान सङ्कटपूर्ण अवस्थामा कोभिडको रोकथाम, नियन्त्रण र व्यवस्थापनमा उल्लेखनीय भूमिका निर्वाह गरिरहेको बताउनु भएको छ। विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनमा गाउँपालिकाहरूले के कार्यहरू गरेका छन् त भनी हामीले गाउँपालिका राष्ट्रिय महासङ्घका कार्यकारी निर्देशक विमल पोखरेललाई सोधेका छौँ। नेपाल सरकारले चाहिँ एकीकृत योजनाका साथ सङ्कट व्यवस्थापन जुन कामहरू अगाडि बढायो, त्यसै गरी हरेक जिल्लामा चाहिँ सङ्कट व्यवस्थापन केन्द्रहरू, विपद व्यवस्थापन समितिहरू गठन गरेर चाहिँ काम अगाडि बढे। त्यसमा जनप्रतिनिधिहरूको पूर्ण रूपले चाहिँ सहयोग र उहाँहरूको चाहिँ सहकार्य रह्यो र यसबाट एक अर्कामा चाहिँ सूचनाहरूको आदान प्रदान गर्ने, अप्ठ्याराहरू फुकाउने काममा पनि सँगसँगै काम गर्ने अवसर प्राप्त भयो। क्वारेन्टाइनहरूको निर्माण गर्ने र देशभन्दा बाहिरबाट फर्केका मान्छेहरूलाई उहाँहरूले क्वारेन्टाइनमा राख्ने, खानपानको व्यवस्था गर्ने, सिमानादेखि चाहिँ आफ्नो गाउँपालिकासम्म बस पठाएर चाहिँ मान्छे उतार्ने, फर्काउने काममा पनि ठुलो शक्ति र समय चाहिँ खर्चिनु पर्यो। त्यसभन्दा पछाडि पछिल्लो चरणमा चाहिँ जब हाम्रो देशमा यो कोभिडको चाहिँ दोस्रो तेस्रो चाहिँ वेभ आयो र त्यतिखेर हाम्रो जनप्रतिनिधिहरूले अब आफ्नै ठाउँमा आइसोलेसन सेन्टरहरू बनाउने, त्यसको व्यवस्थापन गर्ने काममा पनि लाग्नु। सुरुमा चाहिँ कोरोना सङ्क्रमित भनेपछि देशभरि नै एउटा, दुईटा, पाँचवटा, 10वटा आउँदा पनि मान्छेहरू एकदम आत्तिने, डराउने अवस्था थियो नि। अब यो चाहिँ आफ्नो एउटै गाउँमा मान्छेहरू 50, 100, 150सम्म चाहिँ सङ्क्रमित सङ्ख्याहरू पुग्न थाले। यसपछि जनप्रतिनिधिहरू छोडेर हिँड्ने अवस्था रहेन। जे जस्तो सङ्कट पर्छ सँगै सङ्कटमा चाहिँ बस्नु पर्यो, जनतालाई ढाडस दिनु पर्यो, मनोवैज्ञानिक रूपले उहाँहरूलाई आत्मबल बढाउनु पर्यो। यी सबै काममा चाहिँ सँगसँगै परिचालित हुनुपर्ने अवस्था रह्यो। यसरी हाम्रा गाउँपालिकाहरूले पर्याप्त काम गरेको देखिन्छ। गाउँपालिका महासङ्घले थप रिसर्चका कामहरू, पब्लिसिटीका कामहरू पनि गर्दैछ कि हामीले देशभरिका 21वटा बढी प्रभावित गाउँपालिकाहरूको चाहिँ विवरण सङ्कलन गरेर त्यहाँ उहाँहरूले चाहिँ प्रदेश र सङ्घ सरकारसँग समन्वय कसरी गर्नुभयो भनेर एउटा लघु अनुसन्धान कार्यक्रम पनि सञ्चालन गरेका छौँ र तुरुन्तै यसको चाहिँ रिपोर्ट पनि हाम्रो हातमा आउँदैछ। त्यसै गरी हामीले चाहिँ यो फोटोग्राफिक डकुमेन्ट्रीहरू बनाएर गाउँपालिकाहरूले गरेका साहसिक कामहरू, रोकथामका लागि गरेका प्रयासहरूको प्रचार प्रसार गर्ने प्रयास पनि हामी गरिरहेका छौँ। त्यो पनि अन्तिम चरणमा पुगेको छ। यसरी एकत्रित हिसाबले चाहिँ हामी समन्वयात्मक हिसाबले कामहरू गर्दैछौँ। अप्ठ्यारो परेका बेलामा टाढाका जनप्रतिनिधिहरूले सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग गर्नुपर्ने समन्वयका कामहरू जे छन् भनेर हामीलाई गरिदिनुहोस्, यति कुरा भनिदिनुहोस्, हाम्रो अप्ठ्यारो यो ठाउँमा पुर्याइदिनु पर्यो, यहाँ हामी अड्क्यौँ भनेको बेलामा महासङ्घको तर्फबाट हामीले सम्बन्धित मन्त्रालय निकायहरूमा पुगेर यी चिजहरू चाहिँ भन्ने, उहाँहरूको अप्ठ्यारो फुकाउने काममा चाहिँ लागि नै रहेका छौँ। गाउँपालिकाहरूले कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण, राहत वितरण र व्यवस्थापनमा गरेका कार्यहरूको सबैले प्रशंसा गरेको बताउँदै पोखरेलले गाउँपालिकाहरूले अग्रभागमा रहेर कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि कार्य गरिरहेको पनि बताउनु भएको छ। कोभिड रोकथामको सन्दर्भमा गाउँपालिकाहरूले गरेका कामको सबैतर्फबाट प्रशंसा भइरहेको छ र वास्तवमा सङ्घीयताले सङ्कटकै बेलामा चाहिँ कार्यान्वयन हुने अवसर पायो भनेर प्रधानमन्त्रीदेखि मन्त्रीहरूले पनि बोलिराख्नु भएको छ। त्यसकारणले गर्दा गाउँपालिका र नगरपालिकाहरूको पहलकदमी कोरोना नियन्त्रणका लागि चाहिँ प्रभावकारी हो र यो चाहिँ एकदम उत्कृष्ट हो भन्ने कुरा सबैले का बिचमा जगजाहेर नै छ। अब यसरी पनि हामीले हेर्नुपर्ने हुन्छ कि यतिखेर देशभरिका करिब 18वटा गाउँपालिकाहरूका 35जना जनप्रतिनिधिहरू चाहिँ आफै पनि सङ्क्रमित हुनुभएको छ र केही डिस्चार्ज पनि भइसक्नु भएको छ, केही चाहिँ आइसोलेसनमा बस्नुभएको छ र तीमध्ये पनि करिब 10जना गाउँपालिकाका प्रमुख निर्वाचित नेताहरू नै, अध्यक्ष उपाध्यक्षहरू नै सङ्क्रमित हुनुभएको छ र यसले पनि के बुझाउँछ भने जोखिम मोलेर पनि जनप्रतिनिधिहरू आफ्ना जनताहरूलाई रोग र भोगबाट जोगाउनको लागि लागिरहेको चाहिँ पुष्टि हुन्छ। सुरुदेखिकै कुरा गर्ने हो भने निकै लामो हुनसक्छ, तर पनि कोभिड नियन्त्रणको सन्दर्भमा जनप्रतिनिधिहरूले जब चाहिँ नेपाल सरकारले यसको सङ्कट र यसको जोखिमको बारेमा चाहिँ आफ्ना कार्यक्रमहरू, आफ्ना विचारहरू सार्वजनिक गर्नुभयो,
तयारीका पहल कदमीहरू लिनुभयो। त्यति बेलादेखि नै हाम्रा गाउँपालिकाका जनप्रतिनिधिहरूले आफ्नो ठाउँमा चाहिँ सोही अनुरूप चाहिँ पहल कदमी लिनुभएको हो। अब यसरी भन्दाखेरि सुरुमा चाहिँ जनचेतनाका कामहरू गरिए। हामीले जब चैतको पहिलो हप्ताबाट चाहिँ देशमा अलिकति निषेधात्मक कामहरू चाहिँ सुरुवात भयो, त्यतिखेर हाम्रा जनप्रतिनिधिहरूले आफ्ना सीमा नाकाहरूमा, सामरिक गौडाहरूमा चाहिँ यो हेल्थ स्क्रिनिङ डेस्कहरूको स्थापना गरेर आफ्ना स्वास्थ्य कर्मीहरूलाई खटाउनु भयो र थर्मल गनहरू खोजेर उहाँहरूलाई चाहिँ ज्वरो नाप्न र अनि मात्रै आफ्नो क्षेत्रहरूमा प्रवेश गर्ने काम चाहिँ सुरुवात गर्नुभयो। सँगसँगै यो मास्क, सेनिटाइजर, त्यस पछाडि यो पिपी लगायतका सामग्रीहरू खोज्ने, स्वास्थ्य कर्मीको सिफारिस र माग बमोजिम यी चिजहरू आफ्नो गाउँपालिकामा उतार्न उहाँहरू अहोरात्र लाग्नुभयो। देशमा सङ्कट भइरहेका यस्ता सामग्रीहरू पनि जनप्रतिनिधिहरूले अनेकौँ ठाउँमा पहल कदमी गरेर जसरी भए पनि आफ्ना गाउँपालिकामा पुर्याउने जमर्को गर्नुभयो, जसले गर्दा दूरदराजमा पनि स्वास्थ्य कर्मीहरूले माग गरे अनुरूपका सामग्रीहरूको त्यति धेरै अभाव हुन पाएन। गाउँपालिकाहरूले कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनका साथै शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, रोजगारी सिर्जना लगायतका क्षेत्रलाई विशेष प्राथमिकता दिएर कार्य गर्नुपर्ने गाउँपालिका राष्ट्रिय महासङ्घका कार्यकारी निर्देशक विमल पोखरेल बताउनुहुन्छ। अब सङ्घीय सरकारले पनि एउटा चाहिँ नीतिगत प्राथमिकताहरू अगाडि सार्यो आफ्नो बजेट कार्यक्रम मार्फत। त्यसलाई प्रदेश सरकारले पनि पछ्यायो र स्थानीय तहका बजेट कार्यक्रमहरूले पनि यो चिजलाई चाहिँ पछ्याइरहेका छन्। यो साल रोजगारी सृजनाको वर्ष हुनेछ, आर्थिक पुनरुत्थानको वर्ष हुनेछ, त्यसका लागि खर्च गर्नुपर्नेछ। मान्छेहरूलाई चाहिँ रोजगारी दिने, मान्छेहरूको हातमा पैसा पुर्याउने, आर्थिक गतिविधिलाई चाहिँ निरन्तर कायम राख्ने कुरामा चाहिँ बढी बल गर्नुपर्नेछ। बाँकी रहेका पूर्वाधारहरू कम्प्लिट गर्नुपर्नेछ र यो साल चाहिँ अब स्वास्थ्यसँग सम्बन्धित पूर्वाधारहरूको निर्माण र व्यवस्थापन चाहिँ सबैभन्दा ठुलो प्राथमिकता हुनेछ। त्यसैले गर्दाखेरि सङ्घीय सरकारले पनि 14 अर्ब रुपियाँ बजेट विनियोजन गरेका छ। अस्पताल नभएका सबै पालिकाहरूमा कम्तीमा 15 बेडको अस्पताल निर्माण गर्ने भनेर बजेट पनि निकासा भइसकेको छ। त्यो प्राप्त भएका बजेटहरूलाई चाहिँ छिटोभन्दा छिटो आफ्नोमा लगेर अस्पताल निर्माण गर्ने र त्यसका लागि सञ्चालनका लागि चाहिने यन्त्र उपकरणहरू खरिद गर्ने, व्यवस्थापन र इन्स्टलेसन गर्ने काममा हाम्रा गाउँपालिकाहरूले पहल गर्नुपर्ने देखिन्छ। त्यसै गरी चाहिँ अब शिक्षाको व्यवस्थापन पनि एउटा चुनौतीपूर्ण विषय हो, किनभने चैतदेखि विद्यालयहरू बन्द छन्, आजसम्म पनि खुल्न सकेका छैनन्। अब हामीले सरसर्ती हेर्दाखेरि 10 लाखभन्दा बढी विद्यार्थीहरू चाहिँ के भन्छ घर घरबाट चाहिँ अनलाइनबाट पढिरहेका छन्, तर साना साना केटाकेटीहरूलाई र दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई पढाउन सम्भव भइरहेको छैन। त्यसको तुरुन्तै विकल्प निकाल्नुपर्नेछ। पालिकाहरूमा त्यसको पनि ठुलो प्रेसर छ। शिक्षकहरू, कर्मचारीहरू पाल्नुपर्नेछ र परिचालित गर्नुपर्ने पनि छ। यी सबै कुराहरू गर्दा गर्दै पनि अब गाउँपालिकाहरूले चाहिँ यो साल आर्थिक विकासका लागि खास गरी कृषिमा लगानी गर्नुपर्ने, उत्पादन बढाउनु पर्ने कुरा पनि सँगसँगै लानुपर्नेछ र आफ्ना संस्थागत विकासका कामहरूलाई पनि अगाडि बढाउनु पर्दछ। कतिपय वडा कार्यालयहरू, स्वास्थ्य कार्यालयका भवनहरू, सडकहरू यी चाहिँ बाँकी भएका छन्, त्यसलाई पनि पुरा गर्नुपर्छ। यी कतिपय सदाबहार मागहरू पनि आउँछन्, साना ठुला सबै खालका चाहिँ पूर्वाधारका कार्यक्रमको माग पनि आउँछ, त्यसलाई पनि निर्माणमा चाहिँ अगाडि सार्नुपर्नेछ। यी नै अहिलेका प्राथमिकता हुन्छन् र यसैलाई नै अगाडि बढाउनुको लागि गाउँपालिकाहरूको बजेट कार्यक्रम केन्द्रित छ भन्ने कुरा चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु। महासङ्घले सबै गाउँपालिकाहरू तथा सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय र सहजीकरण गर्ने लगायतका कार्यहरू गरिरहेको महासङ्घका कार्यकारी निर्देशक विमल पोखरेलको भनाइ छ। स्थानीय तहहरूबाट हुने कामहरूलाई अझ बढी प्रभावकारी बनाउनका लागि स्थानीय सरकारका सङ्घ महासङ्घहरू, गाउँपालिका महासङ्घ र नेपाल नगरपालिका सङ्घले सङ्घीय सरकार र प्रदेश सरकारसँग सहकार्य र समन्वय गरेर कार्य गरिरहेको महासङ्घका कार्यकारी निर्देशक विमल पोखरेल बताउनुहुन्छ। कोभिड चाहिँ पहिल्यै एकपल्ट आएर अभ्यास भइसकेको विषय होइन, नयाँ विषय थियो र संसारका सबै देशहरू सिक्दै यसको चाहिँ रोकथाम र नियन्त्रणमा अगाडि बढिरहेका थिए। नेपालको सन्दर्भमा पनि त्यही कुरा नै लागू भयो र जुन ढङ्गले समन्वय सहकार्य हुनुपर्ने हो त्यति अब भएन भन्ने त आइरहेको छ। तर पनि अब त्यो जानेर नगरिएको होइन जस्तो मलाई लाग्दछ। सङ्घ सरकारलाई पनि समन्वय नगर्न चाहिँ आवश्यक थिएन, किनभने जसो गर्दा चाहिँ यो नियन्त्रण हुन्थ्यो, जसो गर्दा रोकथाम हुन्थ्यो, त्यो गर्न सबैलाई इच्छा छ। तर त्यो जान होइन, त्यो चाहिँ नि अब गर्दा गर्दै चाहिँ नि जसले जे भ्याइन्छ अगाडि जे आइपर्छ त्यही गर्ने भन्ने नै हुन थाल्यो। अब जिम्मेवारी किटानीका साथ नभए पनि आफ्ना हिसाबले चाहिँ प्रयासहरू चाहिँ भइरहेका छन्।
जसरी अब गाउँपालिकाहरूले चाहिँ आफ्ना क्वारेन्टाइनको व्यवस्थापन गर्नुभयो, राहतको काम गर्नुभयो, सीमा नाकादेखि चाहिँ ल्याएर आफ्ना गाउँपालिकाहरूमा चाहिँ सुरक्षित ढङ्गले 14 दिन राख्नुभयो भनेपछि त्यो राखिएका मान्छेहरूलाई टेस्टिङ गर्ने कुरामा प्रदेश सरकारको समन्वय रह्यो हैन। बागलुङका गाउँपालिकाहरूको जति पनि क्वारेन्टाइनमा बसेका मान्छेहरू थिए उहाँहरूको चाहिँ सबै स्वाब सङ्कलन गरेर पोखरा ल्याएर त्यसको परीक्षण गर्ने, परीक्षणको नतिजा चाहिँ जिल्ला स्वास्थ्य कार्यालयलाई पठाउने काममा चाहिँ प्रदेश सरकारले पहल कदमी लिएकै हो हैन। अब त्यसै गरी सङ्घीय सरकारले आफ्ना कामहरू गरिरहेकै छ। हामीले देखेका छौँ कि अब यतिखेर चाहिँ देशभरि करिब 1.5 दर्जन जति चाहिँ कोभिड स्पेसिफिक हस्पिटलहरू चाहिँ निर्माण भइसकेका छन्। हामीले सामान्य ढङ्गले करिब चैतको पहिलो हप्तातिर नेपालमा स्वास्थ्य संस्थाहरू कुन अवस्थामा थिए, त्यतिखेर चाहिँ कतिवटा हस्पिटल थिए, हस्पिटलमा कतिवटा भेन्टिलेटर थिए, कतिवटा आइसियुहरू थिए, कतिवटा चाहिँ कोभिडका लागि चाहिँ छुट्टै बेडहरू तयार गरिएका थिए भनेर हेऱ्यौँ र आज फर्केर आज आइपुगेर आज जे अवस्था छ त्यो हेऱ्यौँ भने आकाश पातालको फरक पाउँछौँ हामी। सुरुका दिनमा चाहिँ वीरगञ्ज रौतहटमा चाहिँ सङ्क्रमितहरू भेटिँदा 16-17 जना सङ्क्रमित भेटिँदा सबैलाई वीरगञ्ज ल्याइएको थियो। आज रौतहटमा भेटिएका 500 सङ्क्रमित कहाँ वीरगञ्ज ल्याइयो र हैन, रौतहटमै बनाइयो नि आइसोलेसन त, वहीँ नै बनाएर वहीँ नै व्यवस्थित गरियो, डाक्टरहरूले वहीँ पहल कदमी गर्नुभयो। हामीले सुनेका थियौँ कि यदि कोभिड चाहिँ नि अलि ठुलो मात्रामा आयो भने हाम्रा सबै स्वास्थ्य कर्मीहरू चाहिँ जागिर छोडेर भाग्छन् भनेर ठुल्ठुला डाक्टरहरूले नै अन्तर्वार्ता दिया सुनेका थियौँ नि। खै त आजसम्म कोही डाक्टरहरू आफ्नो जिम्मेवारी छोडेर भाग्नुभएको छैन, कसैले पनि आँतिएर जागिरबाट राजीनामा दिनुभएको छैन। जे आइपरेको छ उहाँहरू लड्नुभएको छ, भिड्नुभएको छ। हाम्रा स्वास्थ्य कर्मीहरूले पर्याप्त रूपमा काम गर्नुभएको छ र सङ्घीय सरकारले आवश्यकताअनुसार त्यसमा पहल कदमी लिएको छ। देख्यौँ नि हामीले हैन, सुदूरपश्चिममा पहिलो वेभ आयो त्यतिखेर चाहिँ नि प्लेन चार्टर गरेर 38 जना डाक्टरहरू पठायो सङ्घीय सरकारले, सुदूरपश्चिमका विभिन्न हस्पिटलहरूमा चाहिँ खटिएर गयो। अब फेरि पछिल्लो चरणमा चाहिँ नि दोस्रो वेभ आयो, प्रदेश नम्बर 2 मा ठुलो सङ्कट आयो, त्यतिखेर सङ्घीय सरकारले फेरि 14 जना विशेषज्ञ डाक्टरहरू खटायो। अहिले देशभरि अस्पतालहरूमा भेन्टिलेटरहरू आइसियुहरू सञ्चालन गर्नुपर्ने भयो। अब चाहिँ ती के भन्छ सामान्य हिसाबले चलेका जिल्ला अस्पतालमा भेन्टिलेटर आइसियु चलाउने विशेषज्ञ डाक्टरहरू थिएनन्। अहिले नियमित रूपले चाहिँ उत्पादन भएका यो एनेस्थेसिस्ट डाक्टरहरूलाई चाहिँ हाम्रो सरकारले चाहिँ पठाइरहेको छ भनेपछि सङ्घीय सरकारले पनि गर्ने चाहिँ यसै विशेषज्ञ सेवा पुर्याइरह्यो। प्रदेशले चाहिँ यस्ता टेस्टिङमा अलिकति चाहिँ पहल कदमी लियो र अलिक केन्द्रीकृत आइसोलेसन बनाउने कामतर्फ लाग्यो। अनि जिल्ला जिल्लामा चाहिँ आइसोलेसन बनाउन बजेटहरू पठायो, प्राविधिक सहयोगहरू पठायो भनेपछि स्थानीय तहले आफ्नो तर्फबाट क्वारेन्टाइनको व्यवस्थापन गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने, स्थानीय स्तरका साना साना आइसोलेसनहरूको व्यवस्थापन गर्ने यी सबै कामहरू गरिरहेको छ भनेपछि अरू उत्पादनमुखी कामहरूमा पनि लाग्ने र सङ्घ र प्रदेश सरकारले पठाएका लगाएका कतिपय चाहिँ अनुरोध गरेका कामहरू पनि गर्ने काम त भइरहेको छ। यसरी चाहिँ समन्वयका प्रयास भएका छन्। अब अपर्याप्त अथवा अपुरो त हुन्छ नै, सबै कुरामा चाहिँ पूर्णता हुँदैन, तर प्रयास त्यही दिशातर्फ उन्मुख छ। त्यो चाहिँ नगरौँ भनेर कसैले नगर्ने होइन जस्तो लाग्छ मलाई। महासङ्घले सबै गाउँपालिकाहरू तथा सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय र सहजीकरण गर्ने लगायतका कार्यहरू गरिरहेको उहाँको भनाइ छ। गाउँपालिकाहरूले विपद व्यवस्थापनको क्षेत्रमा पनि सक्रियतापूर्वक कार्य गरिरहेको गाउँपालिका महासङ्घका कार्यकारी निर्देशक विमल पोखरेल बताउनुहुन्छ। यो साल देशभरिका करिब 38 वटा गाउँपालिकाहरू बाढी पहिरोको प्रकोपबाट अलिक बढी नै प्रभावित हुनुभयो। त्यसमध्ये पनि 4-5 वटा गाउँपालिकाहरूले अलि ठुलो क्षति बेहोर्नुभयो, मानवीय क्षति बेहोरियो र सँगसँगै बस्ती पुनर्स्थापनाको आवश्यकता पनि टड्कारो भयो र ती गाउँपालिकाहरूले चाहिँ आफ्ना स्थानीय बासिन्दाहरूलाई अर्कै ठाउँमा लगेर चाहिँ पुनर्वास गराउनु पर्ने अवस्था सिर्जना भएको छ र यसले गर्दाखेरि अब यो साल जति चाहिँ क्षति भएको छ त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि गाउँपालिकाहरूले आफ्नो तर्फबाट एकदमै अहोरात्र खटिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ। कतिपय ठाउँमा विद्युतका पोलहरू बगायो, ट्रान्समिटरहरू बगायो। ती बगाएका ट्रान्समिटरहरूलाई चाहिँ पुनर्स्थापित गर्न उहाँहरूले जिल्ला सदरमुकामदेखि हेलिकप्टरमा हालेर लगिरहनु भएको छ ट्रान्समिटरहरू। त्यसै गरी बस्ती पुनर्स्थापित गराउनु पर्ने ठाउँहरूमा चाहिँ तत्काल त्यहीँ व्यवस्थित गर्नको लागि त्रिपालहरू पुर्याउनु भएको छ, खाद्यान्न सामग्रीहरू पुर्याउनु भएको छ, नगद अनुदानहरू दिनुभएको छ, सहयोगहरू दिनुभएको छ र पुनर्स्थापना गराउनु पर्ने ठाउँहरूमा चाहिँ साइट सेलेक्सन गर्ने, त्यसमा क्लियरेन्स गर्ने, घडेरी निर्माण गर्ने,
यस्ता कामहरूमा पनि लाग्नुभएको छ। सँगै नयाँ बस्ती बसाउनु पर्ने ठाउँहरूमा चाहिँ नि शिक्षा स्वास्थ्यका पूर्वाधारहरू अस्थायी पूर्वाधारहरू चाहिँ नि खडा गर्दै हुनुहुन्छ भनेपछि यी कामहरूमा पनि ठुलो धनराशि खर्च भएको छ र नेपाल सरकार र प्रदेश सरकारबाट यस क्षेत्रमा प्राप्त हुने सहयोगहरूलाई चाहिँ अलि मूल प्रवाहीकरण गर्न पनि जनप्रतिनिधिहरू व्यापक रूपले चाहिँ लाग्नुभएको छ। स्थानीय नागरिक समाज र सहयोगी संस्थाहरूका सहयोगहरूलाई आफ्नो ठाउँमा पुर्याउन पनि उहाँहरूले चाहिँ मेहनत गर्दै हुनुहुन्छ। यी धेरै ठाउँमा चाहिँ काम गर्छ। कतिपय ठाउँमा त अहिले पनि मान्छेहरू बेपत्ता छन्, बाढी पहिरोमा परेर हराइरहेका छन्, उनका परिवारहरूलाई चाहिँ आश्वासन दिनु आश्वस्त पार्नुपर्ने छ। घाइतेहरू छन्, घाइतेको उपचार गर्नुपर्ने छ। यी काममा पनि लागिरहनु भएको छ। कोरोना महामारीकै बिचमा चाहिँ हामी कहाँ मनसुनको जुन चाहिँ सङ्कट आयो हो यसलाई पनि डटेर सामना गर्नुपर्ने अवस्था छ। यो चिज चाहिँ अब अर्को सालदेखि अलिकति के पनि कुरा आयो भने यो डोजरले चाहिँ पहाडमा अलि धेरै चाहिँ के भन्छ जमिन खलबल्यायो, त्यसले गर्दा पहिरोको प्रकोप बढ्यो भन्ने कुरा पनि आएको छ। हो त्यसलाई न्यून गर्नको लागि पनि अब हाम्रो जनप्रतिनिधिहरूले चाहिँ आउँदो साल अलि सोच विचार गरेर नै कार्यक्रमहरू अगाडि बढाउनु हुनेछ भन्ने चाहिँ म राख्न चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐन संशोधनका लागि गृहकार्य सुरु भएको छ। गाउँपालिका महासङ्घ र नेपाल नगरपालिका सङ्घले गाउँपालिका र नगरपालिकाका प्रमुख र उपप्रमुखहरूसँग स्थानीय सरकार सञ्चालन ऐनमा संशोधन गर्नुपर्ने विषयहरूको सम्बन्धमा छलफल गरिरहेका छन्। स्थानीय सरकार सञ्चालन ऐनको संशोधनका लागि भइरहेको तयारीका सम्बन्धमा जानकारी दिनुहुँदै गाउँपालिका महासङ्घका कार्यकारी निर्देशक विमल पोखरेल, अब यो स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ यो नयाँ निर्वाचन सम्पन्न भएको करिब 6 महिनाभित्र आएको हो। यद्यपि निर्वाचन हुनुभन्दा अगाडिदेखि नै त्यो ऐनको तयारीका लागि त्यसको तर्जुमाका लागि प्रयासहरू चाहिँ भइरहेका थिए र त्यसको चाहिँ आवश्यक गृह कार्यहरू भइरहेका थिए। यो जब चाहिँ त्यतिखेर 6 महिनाभित्र त्यो ऐन आयो, त्यो ऐनले चाहिँ हतारमा कतिपय कुराहरू अब कम भएका, कतिपय कुराहरू चाहिँ लहरको भरमा पनि लेखिएका भन्ने अनुभूतिहरू भए र यसलाई फिल्डमा चाहिँ अभ्यास गर्ने क्रममा यो ऐनले दिएका सृजना गरेका अधिकार क्षेत्रहरू, यो ऐनले व्यवस्थापन गरेका संस्थागत संरचनाहरू चाहिँ अलि के भन्छ यो उपयोगी छैनन् कि, कतिपय व्यवस्थाहरू चाहिँ समयानुकूल छैनन् कि, रिलिभेन्ट छैनन् कि भन्ने चाहिँ अनुभूतिहरू नेपाल सरकार त्यसपछि स्थानीय तहहरूलाई भएको कारणले यसको चाहिँ अब पुनरावलोकन गर्नुपर्छ र संशोधन गर्नुपर्छ भन्ने आवश्यकता महसुस भएको छ सबैलाई र त्यो प्रक्रिया अहिले सुरु भएको छ। सङ्घीय मामिला मन्त्रालयले यसको संशोधनको चाहिँ विधेयक तयार गर्नको लागि प्रयास थालेको छ र हामी स्थानीय सरकारका सङ्घ महासङ्घहरूलाई पनि आफ्ना सुझावहरू तयारी गर्न, जनप्रतिनिधिहरूबाट सुझावहरू सङ्कलन गरेर चाहिँ पेश गर्नको लागि चाहिँ आह्वान गरेको छ। त्यसै अनुरूप हामीले देशभरि सबै जसो गाउँपालिकाहरूका प्रमुख उपप्रमुखहरूसँग छलफल गरेर त्यहाँबाट सुझावहरू प्राप्त गरेका छौँ। त्यो सुझावलाई हामी डकुमेन्टेसन गर्दैछौँ र प्राप्त भएका चिजहरू हामी केही समयमा चाहिँ सिलसिलेवार ढङ्गले हामी सङ्घीय मामिला मन्त्रालयलाई चाहिँ बुझाउनेछौँ। त्यस पछाडि उहाँहरूले पनि धेरैतिरबाट आएका सुझावहरूलाई एकत्रित गर्नुहुनेछ र फेरि पनि छलफलको चरण जारी रहन्छ। सम्भवतः आउँदो हिउँदे अधिवेशनमा यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को अर्को संशोधन चाहिँ नि हाम्रो बिचमा आउनेछ र त्यसले अहिले भएका फिल्ड लेभलमा भएका समस्याहरूलाई, कानुनले पारेका केही जटिलताहरूलाई फुकाउनको लागि पहल गर्नेछ भन्ने कुरा म यहाँको बिचमा राख्छु। गाउँपालिकाहरूबाट प्रदान गरिने सेवा प्रवाहलाई छिटो, छरितो र प्रभावकारी बनाउनका लागि गाउँपालिकाहरूलाई सूचना प्रविधि मैत्री बनाउन महासङ्घले पहल गरिरहेको कार्यकारी निर्देशक विमल पोखरेलले बताउनु भएको छ। अब यो नेपाल सरकारकै कार्यक्रममा पनि छ हैन, ग्रामीण दूरसञ्चार कोषको चाहिँ रकम प्रयोग गरेर द्रुत गतिको इन्टरनेट सेवा चाहिँ विस्तार गर्ने भन्ने छ हैन। जसरी सुरुमा चाहिँ पहिलो आर्थिक वर्षमा हामीले देशभरि के भने ब्याङ्क भएन भनेर चाहिँ माग राख्यौँ। दोस्रो वर्षसम्म आइपुग्दा पनि त्यही माग चाहिँ अलि टड्कार रूपमा उठ्यो। तर तेस्रो वर्षदेखि त्यो माग रहेन, किनभने देशभरिका 753 मध्ये ब्याङ्कको शाखा नपुगेको पालिका भनेको चाहिँ 22 वटा पालिका मात्रै भयो। भनेपछि अब त्यो विषय मागको रूपमा आएन हैन। पछिल्लो वर्ष हामीले इन्टरनेट सेवा विस्तारका लागि पनि भन्यौँ हैन, र दूरसञ्चार प्राधिकरणले त्यसका लागि पहल कदमी पनि गर्यो हैन। विभिन्न कम्पनीहरू छनौट गरेर जहाँ इन्टरनेट सेवा पुगेको थिएन त्यो ठाउँमा लगेर इन्टरनेट सर्भिसहरू जोडिदियो हैन। तर भयो के भने त्यो इन्टरनेट सर्भिसको क्वालिटी राम्रो छैन भन्ने कुराको उसले चाहिँ आफूले मोनिटरिङ गर्न सकेन। उसले कुनै कम्पनीलाई चाहिँ त्यो काम गर्न ठेक्का अवार्ड गर्यो, कम्पनीले गएर जोडिदियो
तर जोड दिएको चिजको क्वालिटी कसैले कन्ट्रोल गर्न सकेन। त्यो कहाँ कम्प्लेन गर्ने भन्ने कम्प्लेन गर्ने ठाउँ पनि निर्धारित हुन सकेन। यी कारणले सरकारको बजेट त खर्च भयो होइन, लगानी भइसक्यो इन्टरनेट विस्तारका लागि, तर त्यो दिगो हुन सकेन। 8-9 महिना चल्यो, त्यस पछाडि फेरि त्यसको चाहिँ पावर घट्यो, फेरि चाहिँ त्यो ड्यामेज भयो होइन। यस्ता खालका समस्याहरू छन्। यसलाई सुल्झाउनको लागि हामी चाहिँ सञ्चार मन्त्रालय र दूरसञ्चार प्राधिकरणसँग कुराकानी फेरि पनि गर्छौँ। कतिपय विषय चाहिँ के छन् भने नेपाल सरकारले तयारी गरेका, नेपाल सरकारसँग प्रविधिहरू पनि भएका, उससँग सेवा सुविधा पनि भएका, जस्तो सूचना प्रविधि विभाग छ, DOIT भन्ने छ होइन, के अरे DOIT भन्ने छ। भनेपछि यो विभागसँग भएका कतिपय सेवा सुविधाहरू हामीले पालिकाहरूसँग चाहिँ पुर्याउन सक्नुपर्ने देखिन्छ। उहाँहरूसँग पनि गाउँपालिका केन्द्रित धेरै कार्यक्रमहरू भएको हामीले पायौँ, तर अब सबै गाउँपालिका यसमा अवेर छैन। यसका लागि पनि हामीले चाहिँ थप पहल कदमी लिन्छौँ। स्थानीय तहहरूबाट हुने कामहरूलाई सरल, सहज र प्रभावकारी बनाउनका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरूबीच बढीभन्दा बढी समन्वय र सहकार्य हुनुपर्ने बताउँदै महासङ्घका कार्यकारी निर्देशक विमल पोखरेल स्थानीय तहमा हुने कार्यहरूलाई आगामी दिनमा अझ बढी प्रभावकारी बनाउनका लागि सरकारवाला निकायहरूले समन्वयात्मक ढङ्गले कार्य गर्नुपर्ने बताउनुहुन्छ। अब सङ्घको पनि आफ्नो कार्यक्षेत्र छ, प्रदेशको पनि आफ्नो कार्यक्षेत्र छ, संविधानले डिफाइन गरेको छ होइन। अब हामीलाई नसोधी किन बजेट छुट्टाइस भनेर भनिहाल्न पनि मिल्दैन हेर्नुहोस्, किनभने त्यो पनि अब प्रदेशको पनि आफ्नो राइट्स छ होइन। उहाँहरूले स्थानीय तहबाट सिफारिस भइआएका आयोजना कार्यक्रमहरूलाई रिफरेन्सको रूपमा लिन सक्नुहुन्छ, त्यही मात्रै छान्नुपर्छ भन्ने बाध्यता चाहिँ छैन होइन। त्यो मान्न पनि हुँदैन। एउटा माग हो होइन, माग पुरा हुन पनि सक्छ, नहुन पनि सक्छ, बाध्यकारी होइन भन्ने कुरा बुझ्नुपर्छ। दोस्रो कुरा के छ भन्नुहुन्छ भने यो विद्युत टेलिकमका कार्यक्रमहरू यो केन्द्रीय स्तरकै व्यावसायिक निकाय हुन्, सरकारी स्वामित्वका व्यावसायिक काम गर्ने निकायहरू जोसँग चाहिँ मोनोपोलिस्टिक राइट्स छ होइन। जस्तो टेलिकम चाहिँ यत्रो ठुलो संस्था हो जसले चाहिँ के अरे यो तार बिछ्याएर ल्यान्डलाइन बाँड्ने काम उसले मात्रै गर्छ होइन। विद्युत वितरण गर्ने काम विद्युत प्राधिकरण बाहेक अरूले गर्दैन। अर्को कुनै कम्पनी छैन जसमार्फत चाहिँ हामी बिजुली वितरण गरौँ होइन। घर घरमा लगेर चाहिँ बिस्कुट बेचे जस्तो बेच्न मिल्दैन, त्यसका लागि ट्रान्समिसन लाइन चाहिन्छ, त्यो भनेको विद्युत प्राधिकरणसँगै छ। ऊ चाहिँ नेपाल सरकारको स्वामित्व प्राप्त एकाधिकार भएको चाहिँ व्यावसायिक संस्था हो। उनीहरूले कामहरू गर्छन्, त्यसका लागि चाहिँ के हो भने हाम्रो प्लानहरू के छन् हामीले पनि सँगै पेस गर्नुपर्ने हुन्छ। अब आफै गएर उनीहरूले चाहिँ ती सबै काम गर्दैनन् होला, उनीहरूले मागको आधारमा नै काम गर्छन्। डिमान्ड नभएका त्यस पछाडि व्यावसायिकता नचल्ने ठाउँहरूमा उनीहरू कम जान्छन्। जस्तो विद्युत प्राधिकरणले सहरी क्षेत्रमा छिट्टै विद्युतको चाहिँ सेवा विस्तार गरिहाल्छ होइन, किनभने एउटा पोल दुईवटा पोल टाँग्दाखेरि उसले 50 घरलाई सेवा दिन्छ होइन। अब पहाडतिर गाउँतिर अलि टाढा दुर्गम ठाउँमा गयो भनेदेखि 2टा पोल तान्दाखेरि 3टा घरलाई पनि सेवा दिन सक्दैन भनेपछि अब ऊ त्यो ठाउँमा चाहिँ ऊ नाफामा जाँदैन क्या, लस हुन्छ, त्यस कारण ऊ कम जान्छ, त्यो ठाउँमा जान इच्छुक हुँदैन। भनेपछि त्यस्ता ठाउँमा चाहिँ हाम्रो स्थानीय तहहरू आफैले आफ्नो बजेटहरू प्रयोग गरेर पोल खरिद गरेर चाहिँ गाड्ने, तार खरिद गरेर टाङ्ने, अनि बिजुली अब यहाँबाट बिजुली चाहिँ पठाइदिए भन्ने क्या, त्यस्तो खालका काम चाहिँ भइरहेका छन्। जहाँ नाफा हुँदैन त्यो ठाउँमा चाहिँ व्यावसायिक संस्थाहरू कम जान्छन्। यो चाहिँ अवस्था अहिले पनि विद्यमान छ। त्यसका लागि अब व्यवस्थापन सुधार्ने, उनीहरूको चाहिँ नि क्राइटेरियाहरूलाई चाहिँ अलि पारदर्शी बनाउनलाई पहल कदमी लिनुपर्ने आवश्यकता चाहिँ छ। अब टेलिकमको सन्दर्भमा भन्नुहुन्छ नि देशका करिब 40-50वटा पालिकाहरू अहिले पनि हाम्रो के भन्छ इन्टरनेट र टेलिफोनको चाहिँ एकदम राम्रो सुविधाबाट चाहिँ वञ्चित छन् होइन। ती ठाउँहरूमा हामीले पहल कदमी गर्नुपर्ने छ र ती ठाउँहरूमा चाहिँ राम्रो ब्यान्डविथ सहितको चाहिँ इन्टरनेट आउने वातावरणका लागि पनि हामीले चाहिँ यो नेपाल दूरसञ्चार प्राधिकरणसँग महासङ्घको तर्फबाट हामी छिट्टै चाहिँ छलफलका लागि जाँदैछौँ। गाउँपालिकाहरू लगायत समग्र स्थानीय तहको सुदृढीकरण र व्यवस्थापनका लागि के गर्नु पर्ला त भनी हामीले स्थानीय शासन विज्ञ एवं गाउँपालिका राष्ट्रिय महासङ्घका कार्यकारी निर्देशक विमल पोखरेललाई सोधेका छौँ। अब होइन गर्नुपर्ने कुरा धेरै छन् होइन। अब यही नै गर्ने भनेर अब अहिले यसको जति पनि समस्याहरू र गर्नुपर्ने वे फरवर्डकोलाई चाहिँ नि हामीले सानो 1-2 शब्दमा भनेर टुङ्गिहाल्ने कुरा पनि छैन है। अब मुख्य कुरा चाहिँ के हो भने हाम्रो जनप्रतिनिधिहरूले सधैँभरि के भन्छ आफ्ना जनता र आफ्ना मतदाताप्रति जवाफदेही हुनुपर्ने छ र त्यो चाहिँ अझै बढी चाहिँ आवश्यक देखिएको छ। अब किनकि निर्वाचन आइरहेको छ होइन। विगत समयमा काम गरियो, विगत समयमा अलिकति हामी प्रशासनमुखी पनि भयौँ होइन भने अब चाहिँ हामी फेरि फर्किनुपर्ने अवस्था छ। त्यो चाहिँ डाउन टु अर्थ नै फर्किनुपर्ने अवस्था सिर्जना भएको छ। कतिपय ठाउँमा हाम्रो आन्तरिक समन्वयका समस्याहरू पनि देखिएका छन्। हामीले जहाँ चाहिँ यो गाउँ
पालिकाको बजेट कार्यक्रममा आएको छैन भनेर 12-15वटा पालिकाहरू भन्यौँ। ती ठाउँहरूमा यो नआउनुको एउटा प्रमुख कारण भनेको चाहिँ प्रमुख र उपप्रमुखका बिचमा चाहिँ भएका असन्तुष्टि मनमुटावहरू नै कारण भनेर निस्केका छन्। कतिपय ठाउँमा चाहिँ यो के भन्छ सदरमुकाम के पालिकाको सदरमुकाम नटुङ्गिएको र जहाँ अहिले सदरमुकाम तोकिएको छ त्यो ठाउँमा चाहिँ बहुमत सदस्यहरू असहमत रहेको कारणले गर्दाखेरि पनि समस्याहरू देखिएका छन्। अनि यस्ता यस्ता कारणहरूलाई चाहिँ पहिल्याएर समस्याको समाधान गर्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। र अर्को कुरा चाहिँ उहाँहरूले आफ्ना जति पनि विकासकासँग सम्बन्धित घोषणापत्रहरूमा जे कुरा बोल्नुभएको थियो त्यो चिज चाहिँ पुरा गऱ्यौँ कि गरेनौँ भनेर चाहिँ यो साल चाहिँ हामी समीक्षा गर्नुपर्ने फर्केर हेर्नुपर्ने आवश्यकता देखिएको छ। सङ्घ र प्रदेशबाट प्राप्त हुन सक्ने जति पनि बजेट कार्यक्रम र स्रोत साधनहरू छ त्यो धेरैभन्दा धेरै प्राप्त गर्नको लागि पनि त्यसका उपायहरू खोजी गर्ने, त्यसका लागि अलिकति चाहिँ सृजनात्मक हुने काममा पनि जनप्रतिनिधिहरू लाग्नुहुनेछ भन्ने चाहिँ लागेको छ। यिनै अहिलेका चाहिँ तत्काल गर्नुपर्ने प्राथमिकता विषयहरू हुन्। गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालले गाउँपालिकाहरूको सुदृढीकरण, व्यवस्थापन, योजना निर्माण प्रक्रिया, क्षमता विकास लगायत समग्र गाउँपालिकाहरूको सुधारको क्षेत्रमा कार्य गरिरहेको छ।